राष्ट्रिय वाणिज्य बैंक परिवारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो एउटा महत्त्वपूर्ण अवसर, एउटा कन्फरेन्स आयोजना गर्नुभएकोमा देशभरिका व्यवस्थापकहरूलाई एकै ठाउँमा राखेर आफ्ना रणनीतिहरू, बैंकको कार्ययोजनाहरूलाई एकै ठाउँमा सेयर गर्ने, छलफल गर्ने, इन्टरेक्ट गर्ने एक खालको मोडालिटी बनाउनु भएको छ। सँगसँगै अहिले इमर्जिङ इस्युहरूको बारेमा इमिनेन्ट पर्सनालिटिजहरूलाई एकत्रित गरेर यहाँहरू माझ राख्ने प्रयास गर्नुभएको छ र नेपाल सरकार र नेपाल राष्ट्र बैंकको नीतिहरूको बारेमा पनि हामीलाई केही अवसर बोल्ने, भन्ने, यहाँहरूलाई सेयर गर्ने अवसर दिनुभएको छ। यस अर्थमा पनि म यो कार्यक्रम आयोजनाप्रति हार्दिक बधाई र राष्ट्र बैंक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म धेरै लामो कुरा राख्दिनँ। पहिलो राष्ट्रिय वाणिज्य बैंककै बारेमा केही राख्न चाहन्छु, त्यसपछि नेपाल सरकार राष्ट्र बैंकका नीतिहरूको बारेमा अलिकति राख्न चाहन्छु र आजको मेन थिम सस्टेनेबल फाइनेन्सिङ सम्बन्धी अलिकति केही कुरा राख्न चाहन्छु। राष्ट्रिय वाणिज्य बैंक 2022 सालमा स्थापित नेपालको दोस्रो कमर्सियल बैंक, नेपालको ठुलो बैंक, आफ्नै अद्वितीय चाहिँ इतिहास बोकेको बैंक छ। यो बैंकको डेटाहरू हेर्दा धेरै आरोह अवरोह पार गर्दै यो बैंक यहाँ आइपुगेको छ। यहाँहरूले इतिहास केलाउनु भयो भने धेरै खालका अप्ठ्याराहरू बैंकले फेस गरिसकेका छ, तर बैंकसँग धेरै महत्त्वपूर्ण स्ट्रेन्थहरू छ। बैंकको अघि मात्रै पनि यहाँ प्रेजेन्टेसन भइरहेको थियो, अलमोस्ट 100% चाहिँ अनरसिप सरकारको छ, सरकारको ब्याकिङ छ, सरकारका अधिकांश प्रतिनिधिहरू बोर्डमा हुनुहुन्छ। त्यो यहाँको निकै ठुलो स्ट्रेन्थ हो, त्यसलाई यहाँहरूले क्याच गर्न सक्नुहुन्छ। त्यसैगरी देशव्यापी नेटवर्क छ, सरकारी कारोबार यहाँहरूले ठुलो हदसम्म गरिराख्नु भएको छ। नेपाल राष्ट्र बैंकबाट पनि ठुलो हदसम्म नोटकोषको परिचालन अर्थात् क्यास म्यानेजमेन्टमा यहाँहरूलाई सहयोग छ। त्यो खालको स्ट्रेन्थ पनि यहाँहरूसँग छ। सँगसँगै आफ्ना व्यवस्थापकहरू अत्यन्तै सक्षम ओरिएन्टेड व्यवस्थापकहरू यहाँहरूसँग हुनुहुन्छ र डेटाहरू हेर्दा पनि सिस्टमभित्र भएको बैंकहरू मध्येमा लोएस्ट बेस रेट भएको बैंक हुनुहुन्छ। यहाँहरूको प्रतिस्पर्धात्मक क्षमता त्यसले रिफ्लेक्ट गरिरहेछ। यहाँहरू बजारभित्र अत्यन्तै प्रतिस्पर्धी भएर उत्रन सक्ने क्षमता यहाँहरूमा छ। यो भइराख्दा केही च्यालेन्जेसहरू होलान्, केही कमजोरी होलान्, तर त्यो बिचमा यहाँहरूको स्ट्रेन्थ धेरै छ। यहाँहरू राम्ररी काम गर्नुहोस्, आफ्नो ठाउँमा मेरो हार्दिक शुभकामना छ। अर्को विषय, नेपाल सरकार र राष्ट्र बैंकका नीतिहरूको सन्दर्भमा हामीले फिस्कल पोलिसी, बजेट र मौद्रिक नीति मार्फत र विभिन्न सर्कुलरहरू मार्फत यहाँहरूलाई हाम्रा नीतिहरू सेयर गरिरहेछौँ। ती यहाँहरूले अध्ययन गर्नुभएको छ, यहाँहरूको जानकारीमै छ। समग्रमा राज्यका पछिल्ला दिनका पोलिसीहरू र केन्द्रीय बैंकको पोलिसीहरूको ओरिएन्टेसन, यहाँहरूसँग रिलेटेड ओरिएन्टेसन चाहिँ के छ त भन्दा, यहाँहरू राष्ट्रको रिसोर्सेस चलाइराख्नु भएको छ, पब्लिकको रिसोर्सेस चलाइराख्नु भएको छ। त्यो रिसोर्सेसलाई वेस्ट हुन दिनु भएन, त्यो रिसोर्सेसलाई निष्क्रिय हुन दिनु भएन, त्यो रिसोर्सेसको दुरुपयोग हुन दिनु भएन। त्यो रिसोर्सेस, त्यो स्रोत, त्यो ब्याङ्किङ स्रोतलाई चाहिँ राष्ट्रिय उत्पादनमा, आन्तरिक उत्पादनमा परिचालन गर्नु पर्यो, जसले गर्दा उत्पादन बढोस्। अनावश्यक रूपमा बाह्य आयात गरेर हुने चिजहरू अथवा अनुत्पादक चिजहरूमा यहाँहरूको फाइनेन्सियल रिसोर्सेसहरू खर्च नहोस् भन्ने एक खालको की ओरिएन्टेसन हाम्रा पोलिसीहरूले लिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ नेपाल राष्ट्र बैंकको डाइरेक्टेड लेन्डिङसँग रिलेटेड पोलिसी, एटलिस्ट कमसेकम पनि आफ्नो लोनको, आफ्नो टोटल कर्जाको 15% कर्जा कृषिमा लगानी गरेको हुनुपर्ने छ 2084 सम्म। कमसेकम पनि 10% ऊर्जामा खर्च गरेको हुनुपर्ने छ। त्यसै गरी एमएसएमईमा 15% खर्च गरेको हुनुपर्ने छ, त्यहाँ लगानी गरेको हुनुपर्ने छ। यी विषयहरू के हुन् त भन्दा देशको आन्तरिक उत्पादन बढाउने उद्देश्यले ल्याइएका नीतिहरू हुन् र बैंक भएको नाताले यहाँहरूले पब्लिकले हार्ड अर्न गरेर यहाँ डिपोजिट गरेको रकमलाई त्यसरी नै राज्यको उत्पादनमा, राष्ट्रिय इन्ट्रेस्टमा, राष्ट्रिय स्वार्थमा यहाँहरू प्रत्येक ब्रान्चबाट, प्रत्येक कार्यालयबाट लगानी गर्नुहुनेछ भन्ने हाम्रो कामना रहन्छ। हाम्रो चाहिँ नीतिगत व्यवस्थाहरू रहेका छन्। अब बैंकै कुरो गरिराख्दाखेरि कहिलेकाहीँ
इस्युहरू आउने गर्छन्। हामीले दुःखका साथ भन्ने गर्नुपर्छ। कतिपय ठाउँमा हामीलाई इभन ओभरसाइट एजेन्सीहरूबाट पनि कन्सर्न उठाउने गरेको पाइन्छ। मैले दुई ठाउँ यो क्वेसन सुनिसकेँ। त्यसकारण मैले यहाँ म्यानेजरहरू सबै एउटा संस्थाको हुनुभएको ठाउँमा मैले राख्नै पर्छ। हाम्रो इमान्दारिता महत्त्वपूर्ण छ। हामी ट्रस्टी हौँ, हामी कस्टोडियन हौँ पब्लिकको डिपोजिटको। हामीले त्यो कस्टोडियनको भूमिकाबाट हामी कहीँ कतै विचलन भयौँ भने त्यो ठुलो दुर्भाग्य हुन्छ। त्यो ठुलो जोखिम हामीले व्यक्तिगत रूपमा पनि निर्वाह गर्नुपर्छ, संस्थागत रूपमा पनि पर्छ, प्रणालीले पनि पर्छ र कहिलेकाहीँ अर्थतन्त्रमा पनि जान सक्छ। यस अर्थमा पनि यहाँहरूको इमान्दारिता महत्त्वपूर्ण छ। मलाई कयौँ ठाउँमा एकदमै सिरियस क्वेसनहरू उठेका छन्, इभन पार्लियामेन्ट्री कमिटीहरूमा। अहिले घुस नलिकन लोन पाइँदैन, कतिपय प्रदेशहरूमा मध्यस्थता नभइकन ऋण पाइँदैन भन्ने कुराहरू उठिराख्दाखेरि यहाँहरूले कहाँ त्यो इभिडेन्स छ, कहाँ पाउनु भएको छ? यो कुरो त हाम्रो लागि धेरै सिरियस कुरो हो। हामीलाई यो इभिडेन्स चाहिन्छ। हामीले त्यो भन्ने गरेका छौँ। कहीँ कतै झुक्किएर पनि यहाँहरूका कार्यालयहरूमा, यहाँहरूले व्यवस्थापन गरिरहेको ठाउँहरूमा त्यो स्थिति हुन नपाओस्, त्यो सुन्न नपाओस्। मेरो हार्दिक विनम्र अनुरोध छ यहाँहरूलाई। हामी कस्टोडियन हो पब्लिकको डिपोजिटको। यहाँहरूले कतिको ख्याल गर्नुभएको छ आफ्नो ब्यालेन्स सिटलाई। यहाँको ब्यालेन्स सिटको एसेट्सहरू केही पनि होइन। यहाँ ठान्नु होला, मेरो ब्यालेन्स सिटमा रहेको राष्ट्र ब्याङ्कमा भएको ब्यालेन्स मेरो सबभन्दा ठुलो एसेट्स हो, मैले लगानी गरेको लगानी ठुलो एसेट्स हो। त्यो केही पनि होइन। एउटा ब्याङ्कको लागि, एउटा वित्तीय संस्थाको लागि सबैभन्दा ठुलो सम्पत्ति भनेको उसको ग्राहक हो, उसको डिपोजिटर्स हो, पब्लिक कन्फिडेन्स हो। त्यसकारण जुन कुरा तपाईँको लाइबिलिटी साइडमा डिपोजिट भएर बसिया छ, दायित्व भएर बसिया छ, इनफ्याक्ट ब्याङ्कको सबभन्दा ठुलो सम्पत्ति त्यो हो। तपाईँसँग भएको सुनको पनि केही अर्थ हुँदैन जुन दिन पब्लिकले तपाईँप्रति विश्वास गर्नुहुन्न। त्यसकारण तपाईँको हाम्रा प्रत्येक काम कारबाही पब्लिकको कन्फिडेन्स, पब्लिकको विश्वास गेन गर्ने गरी, विश्वास एचिभ गर्ने गरी हामी लाग्नुपर्छ। हाम्रा साना घटना, साना कामले पनि चाहिँ खराब कामले पनि सारा संस्थालाई असर पार्छ। यहाँहरूले कतिपय घटनाक्रमहरू अगाडि देखिसक्नु भएको छ। मैले यो अवसरको मौका प्रयोग गरे आउनुहोस् केन्द्रीय ब्याङ्कको नेतृत्वको नाताले यहाँहरूले यी कुराहरू ख्याल गरिदिनुहुन्छ भन्ने मेरो हार्दिक अनुरोध छ यो गभर्नेन्ससँग रिलेटेड विषयमा। जहाँसम्म सस्टेनेबल फाइनेन्स छ, यहाँहरू यहाँ छलफल गर्दै हुनुहुन्छ आजको दिनमा। नेपालको सन्दर्भमा नेपालको पनि आफ्नो नेसनल कमिटमेन्ट छ, जस अन्तर्गत 2045सम्म नेपाल नेट जिरोमा जाँदैछ। राज्य सरकारको कमिटमेन्ट। हामीले एडाप्टेसन प्लान पनि बनाइसकेका छौँ 2021-50 को, जसमा लगभग 47 अर्ब डलरको खर्च हुने अनुमान छ। धेरै ठुलो खर्च छ। त्यसमा झन्डै 46 अर्ब डलर हामीले बाह्य स्रोतको एक्सपेक्ट गरेका छौँ भने बाँकी आन्तरिक स्रोतको कुरा छ। नेपाल सरकारको पनि अत्यन्तै राम्रो कमिटमेन्ट देखिन्छ। विगत केही वर्षहरू हेर्दाखेरि झन्डै 6% हाम्रो रिसोर्सेस बजेट एलोकेसन हामीले डाइरेक्टली क्लाइमेट चेन्ज मिटिगेसनको लागि एलोकेट गरिरहेछौँ भने झन्डै 30% भन्दा बेसी डाइरेक्टली इन्डाइरेक्टली क्लाइमेट चेन्जको लागि हामीले लगानी गरिरहेछौँ राज्यको तर्फबाट पनि। यो लगानीहरू केवल राज्यको तर्फबाट मात्रै पर्याप्त हुँदैन, प्रत्येक संस्थाहरू निजी क्षेत्रबाट पनि त्यत्तिकै लगानी क्लाइमेट चेन्जको लागि हुन जरुरी छ, जसको लागि हाम्रो समग्र हाम्रो एनुअल ग्रोथको टार्गेटहरू हामीले हेऱ्यौँ भने पनि 2/3 भन्दा बेसी एक्सपेक्टेसन निजी क्षेत्रबाट हुने गर्छ, जसको लागि ब्याङ्क वित्तीय संस्थाको फाइनेन्सिङ त्यत्तिकै महत्त्वपूर्ण छ। र फाइनेन्सिङ हामीले हिजोको दिनमा जुन खालको रिस्कहरू ब्याङ्कहरूमा देख्थ्यौँ, लिक्विडिटी रिस्क भन्थ्यौँ, क्रेडिट रिस्क भन्थ्यौँ, अपरेसनल रिस्क भन्थ्यौँ, त्यो क्याटेगोराइजेसन गरिराख्दाखेरि अहिले पछिल्ला दिनहरूमा यो क्लाइमेट रिलेटेड रिस्क अर्थात् इन्भाइरोमेन्टल र सोसियलसँग गाँसिएको रिस्कहरू अझै जबरजस्त रिस्कहरू छन्। हाम्रो प्रत्यक्ष उदाहरण छ मेलम्ची, त्यत्रो लगानी गरेर हामीले बनायौँ, एउटा बाढीले सखाप पारिदियो। एउटा ब्याङ्कको लगानी त्यहाँ हुँदो हो, ब्याङ्कको अवस्था के हुन्थ्यो, त्यसले कति लस क्रिएट गर्थ्यो। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाले भोलिको दिनमा आफूले लगानी गरिराख्दाखेरि ख्याल गर्नुपर्ने कुरा, एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो इन्भाइरोमेन्टल रिलेटेड राष्ट्र ब्याङ्कले निर्देशन पनि जारी गरिएको छ ESG सँग रिलेटेड 2018मै र 2022मा त्यसलाई रिभाइज गरिएको छ। त्यसै गरी क्लाइमेट रिलेटेड अध्ययनहरू पनि भइरहेछ। हामीले यही साल मात्रै 2080मै मात्रै हामीले ग्रिन फाइनेन्स ट्याक्सोनोमीको चाहिँ डकुमेन्ट हामी एक्सर्साइज गरिरहेछौँ, पब्लिक कन्सल्टेसनमा लगिसकेका छौँ डकुमेन्ट बनाएर। त्यसकारण केन्द्रीय ब्याङ्क, नेपाल सरकार सबै यो क्लाइमेटसँग गाँसिएको रिस्कमा
चाहिँ कमिटेड छ। सामान्य प्रधानमन्त्रीले COP28 मा गएर पनि हाम्रो कमिटमेन्टहरू स्पष्ट रूपमा रिफ्लेक्ट गर्नुभएको छ। हामी त्यति कमिटेड छौँ। त्यसले गर्दा ब्याङ्क वित्तीय संस्थाको तर्फबाट पनि हामीले लगानी गर्दा क्लाइमेटसँग रिलेटेड चाहिँ रिस्कहरूलाई हामीले ख्याल गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा हामी सस्टेनेबल फाइनेन्सिङको लागि, ग्रिन फाइनेन्सिङको लागि त्यत्तिकै प्रतिबद्ध हुनेछौँ र हाम्रो आन्तरिक व्यवस्थापनमा पनि जोखिम नियन्त्रणको लागि, जोखिम मिटिगेसनको लागि त्यत्तिकै हामी सबल हुनेछौँ। यति भन्दै यो एउटा महत्त्वपूर्ण कार्यक्रममा चाहिँ यहाँहरूले अवसर दिनुभएको छ। यो कार्यक्रम अत्यन्तै सफल रहोस्। म राष्ट्र ब्याङ्क र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु र यहाँहरू जो बाहिरबाट आउनु भएको छ, यहाँहरूको बसाइ उपत्यका बाहिरबाट आउनु भएको छ, यहाँहरूको बसाइ राम्रो रहोस्, यो कार्यक्रम सफल रहोस्। यति भन्दै मेरो छोटो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। राष्ट्रिय वाणिज्य ब्याङ्कको यस विशाल जमघट, जसलाई राष्ट्रिय सम्मेलन भन्नुभएको छ, यसको उद्देश्यमा पूर्ण रूपले सफल हुनेछ भन्ने म शुभकामना व्यक्त गर्दछु। खास गरी मेरो नयाँ जिम्मेवारी पछिको पहिलो सार्वजनिक कार्यक्रम हो। हामी अहिले विनियोजन बजेट विधेयक 2081 का सिद्धान्त र प्राथमिकतामाथि दुवै सदनमा छलफल चलिरहेको छ। नयाँ बजेट निर्माणको तयारीमा हामी रहेका छौँ र सुरुमै यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने सरकार, राज्यका कामहरू, जिम्मेवारीहरू निरन्तरतामा हुन्छन्। सरकारहरू निरन्तरता हुन्, तिनका नीतिहरू आधारभूत रूपले परिवर्तन हुँदैनन्। हामीसँग जनताको सार्वभौम जनमतबाट, सहभागिताबाट निर्माण गरिएको संविधान रहेको छ। संविधान अनुसारका विभिन्न कानुनहरू बनेका छन्। त्यसमा आधारित रहेर नै हामीले हाम्रो राज्य प्रणाली सञ्चालन गर्छौँ। हाम्रा आर्थिक प्रणालीहरू, आर्थिक व्यवस्थाहरू हुन्छन् र अरू सामाजिक लगायतका विभिन्न व्यवस्थाहरू हाम्रो संविधानभन्दा बाहिर हामी हुँदैनौँ। तर त्यो राज्य सञ्चालनमा सरकारहरू फेरिन्छन्, सरकार सञ्चालन गर्ने नेतृत्व फेरिराख्छ, बेला बेला त्यसका समीकरणहरू पनि फेरिन्छन् र अलिकति त्यही कुरालाई फरक ढङ्गले, फरक कार्यशैली, फरक प्रयत्नबाट व्यक्तिका भूमिकाहरू काम गर्नेमा, कार्यशैलीमा फरक हुन्छन्। त्यही म्यान्डेटभित्र रहेर पनि व्यक्तिका क्षमता, व्यक्तिका क्रियाशीलता, व्यक्तिका प्रयत्नले फरक परिणामहरू निस्किरहेका हुन्छन्। तर त्यस्तै परिवेश, त्यही कानुनबाट, त्यस्तै व्यवस्थाबाट अर्को व्यक्तिले, अर्को नेतृत्वले परिणामहरू दिइरहेको हुँदैन। म यहाँहरूसँग राख्न खोजेको कुरा, सम्माननीय प्रधानमन्त्रीजीले म फरक ढङ्गले काम गर्छु। यद्यपि विगतमा मैले काम गरेको छु, तर यसपटकको जनताको आकाङ्क्षाहरू, खास गरी युवाहरूको आकाङ्क्षाहरूलाई सम्बोधन गर्दै यो देशमा भविष्य छ, यो देशमा सम्भव छ र यहाँ गर्न सकिन्छ, केही आशा लाग्दा ठाउँहरू छन् भन्ने म एउटा होप जगाउँछु, एउटा आशा, एउटा विश्वास जगाउँछु भनेर फरक शैलीबाट काम सुरु गर्नुभएको छ। र आज चारैतिर व्यवस्था बदलियो तर जनताको अवस्था बदलिएन भन्ने प्रश्नहरू उठेका छन्। यसमा एकातिर नकारात्मक खालका व्यवस्थाप्रति अनास्था फैलाउने, आफ्ना सीमित स्वार्थहरू पुरा गर्ने प्रवृत्तिहरू छन्। हामीलाई थाहा छ, ब्याङ्कहरूको ऋण लिने, कालो सूचीमा पर्ने या डिफल्टर हुने, अनि चाहिँ पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ। त्यो अपराधिक प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैनन्। त्यसै गरी व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरीहरू खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर अनास्था, समाजमा एउटा अनास्था, व्यवस्थाप्रति, नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि हाम्रो सहमति छैन। धार्मिक अतिवाद, सामाजिक अतिवाद
हाम्रो मिलेर रहेको समाजलाई विखण्डन गर्ने प्रयत्नहरू, आफ्ना केही स्वार्थहरू पुरा गर्दै आफ्ना महत्त्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिहरूसँग हाम्रो सहमति छैन। त्यसै गरी काम नगर्ने, सजिलै इजी मनी खोज्ने, सजिलै राम्रो जीवन स्तर खोज्ने मान्छेहरूसँग हाम्रो सहमति छैन। दुनियाँभरिका विकसित देशहरूका उदाहरण दिएर यहाँको नेतृत्वलाई सराप्ने प्रवृत्तिसँग पनि हामी सहमत छैनौँ। तर आफ्नै माटोमा म पसिना बगाउँछु, आफ्नै मातृभूमिमा के काम गर्छु भन्ने प्रवृत्ति, त्यस्ता चाहिँ सोचहरूसँग हाम्रो सहमति छ। र त्यस सोचभित्र रहेर आफूलाई पनि त्यो सोचभित्र राखेर कहाँनिर कमजोरी भयो, राज्य प्रणालीमा कहाँ कमी भयो, त्यो समीक्षा गर्दा हामी तयार छौँ। किन हाम्रो 1.5 दशक लामो यो परिवर्तनले, गणतन्त्रले, सङ्घीयताले, समावेशिताले, धर्मनिरपेक्षताले, त्यसले सामाजिक न्यायका सिद्धान्तहरू जसलाई हामी स्थापित गरेका छौँ, त्यो कुरोले किन कहाँनिर चाहिँ हाम्रो पुगिराखेको छैन, किन डेलिभरी दिइराखेको छैन, जनताको अवस्था किन परिवर्तन भएन भन्ने कुरामा हामी समीक्षा गर्न तयार हुनुपर्छ। हामी राजनीतिक नेतृत्वले कहाँनिर कमजोरी गऱ्यौँ, कहाँनिर जनताका विश्वासहरू जित्न सकेनौँ, यो कुरामा हामीले समीक्षा गर्नै पर्छ। राष्ट्र बैङ्कको कुरा आउला, सरकारी ब्याङ्कहरूका कुरा आउला, प्राइभेट ब्याङ्कहरूका कुरा आउला। आज कोही प्रति पनि विश्वास छैन समाजमा। किन यसो हुँदैछ? ब्याङ्कर्सहरूलाई के भनिन्छ? नयाँ सुटखोरहरू भनिन्छ, नयाँ साउजीहरू भनिन्छ। त्यो होइन, यो त हुँदै होइन कुरा। तर चाहिँ भनिन्छ किन? राजनीतिज्ञहरू सबै व्यथित छन्, भ्रष्टाचार गर्छन्, अनियमितता गर्छन्, तस्करी गर्छन्। दुनियाँ किन? यसमा के कारण छ? हामीले समीक्षा गर्नुपर्नेछ। के सबै राजनीतिज्ञ व्यथित हुन्छ? राजनीति सबै व्यथित हो? आधुनिक मानव समुदायले सिर्जना गरेको, अन्वेषण गरेको चिज त राजनीति हो, राजनीतिक प्रणालीहरू हुन्। त्यो किन? राजनीतिक दलहरू हुन्, तिनीहरू राम्रो पनि गरेका छन् दुनियाँहरू, तर हाम्रोमा किन असफल भइरहेछ? यसमा समीक्षा गर्नुपर्छ। त्यसै गरी अरू धेरै चिजहरू, निर्माण व्यवसायलाई खोज्यो गाउँमा, सहरमा जनताको बिचमा निर्माण व्यवसायको राम्रो छवि छैन, उद्योगी व्यवसायको राम्रो छवि छैन। र हामी सबैले आफैलाई गाली गर्ने, आत्मनिन्दा गर्ने, अनि हामी कोही पनि ठिक छैनौँ भन्ने जस्तो किन यस्तो भाष्यहरू तयार भएका छन्, कसरी भए भन्ने कुराको समीक्षा गरेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस अर्थमा उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू जो तपाईँहरू देशैभरि आउनुभएको छ, अतिथिज्यूहरू हुनुहुन्छ, हामी के हौँ, हाम्रो राष्ट्र के हो, हाम्रो देश के हो, हामी के हौँ, हाम्रो संस्था के हो, सबैले आत्मसमीक्षा गर्ने र फेरि सकारात्मक सोचका साथ काम समक्ष गर्न सकिन्छ प्रयत्न गर्ने हो। र सबै हाम्रै जेनेरेसनले अथवा हाम्रै स्टाफहरूले सबै मेरो कार्यकालमा हुँदैन, तर हामीले सकारात्मक काम सुरु गर्ने हो भन्ने एउटा सकारात्मक सोचका साथ काम गर्नुपर्ने समय आएको छ। म अर्थमन्त्रीको रूपमा कुनै थाई जागिरमा आएको होइन। म छोटो टाइम बस्न सकौँला, लामो टाइम बस्न सकौँला, तर म बस्दासम्म कि म अर्थमन्त्रीको रूपमा चाहिँ मैले चाहिँ के आशा जगाउने काम गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ जति विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ पाहुनाको रूपमा, सहभागीको रूपमा, हामी आफ्नो जिम्मेमा जहाँ छौँ त्यहाँबाट सकारात्मक सोचका साथ काम गर्नुपर्ने समय छ, जसले नेपाली जनतामा, हाम्रा युवाहरूमा एउटा चाहिँ आशाको सञ्चार गर्न सकियोस्। यो हाम्रो अहिलेको आवश्यकता हो। अहिले हामी यसरी सोच्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। मैले सुरुमै भने सम्माननीय प्रधानमन्त्रीजीले म केही राम्रो सुरुवात गर्छु सुशासनको क्षेत्रमा, आर्थिक समृद्धिका क्षेत्रहरूमा, सामाजिक न्यायका क्षेत्रमा। सुशासन बिना आर्थिक समृद्धि सम्भव छैन। आर्थिक समृद्धि बिना हामी सामाजिक न्यायको कुरा गर्न सक्दैनौँ। हामीले सामाजिक न्याय, धनी र गरिब बिचका खाडल कम गर्ने कुरा गर्नुको अर्थ हामीले गरिबी बाँड्ने कुरा गरेका छैनौँ, सम्पन्नता बाँड्ने भनेका हौँ, अवसरहरू बाँड्ने भनेका हौँ। त्यस अर्थमा यसको जडमा अघि गभर्नर साहबले अलिकति चर्चा गर्नु, हरेक संस्था किन यति धेरै करप्ट भयो, किन यति धेरै भ्रष्ट भयो, हाम्रो हरेक संस्थाहरू, हरेक निकायहरू कसैप्रति, कार्यपालिका, व्यवस्थापिका, न्यायालय, प्राइभेट सेक्टर सबै जहाँ गए पनि किन यस्ता प्रश्न उठेका छन् भन्दा यो प्रश्नहरूको जवाब सकारात्मक रूपले दिनु छ कि कमजोरीहरू छन्, कमीहरू भएका छन् यो बिचमा, तर राम्रा पनि छन्। हाम्रा राम्रा रेकर्डहरूलाई
राम्रा पात्रहरूलाई, राम्रा कामहरूलाई स्थापित गर्ने, सम्मान गर्ने र जसलाई रोल मोडलको रूपमा स्थापित गर्ने र खराब प्रवृत्तिहरूलाई दण्डित गर्ने, एक्सपोज गर्ने, त्यसलाई चाहिँ यो राम्रो प्रवृत्ति होइन, खराब प्रवृत्ति हो भनेर समाजमा स्थापित गर्ने एउटा चाहिँ सीमारेखा खिच्नुपर्ने समय आएको छ। यसतिर यहाँहरू सबैको ध्यान जानेछ। हो, हामी भूमण्डलीकरणको युगमा छौँ। युरोपियनहरूले खास गरी चाहिँ 300 वर्ष अगाडि त्यहाँ चाहिँ औद्योगिक क्रान्ति, पहिलो चरणको औद्योगिक क्रान्ति सुरु गर्दा हामी चाहिँ यो आधुनिक नेपाल राज्य नै बनिसकेको थिएन, आधुनिक राज्य नै बनिसकेको थिएन हाम्रो अहिलेको भन्दा हामी कति पछि छौँ। स्वाभाविक रूपले हामी तथ्यमा पनि हेर्नुपर्छ कि अहिले दोस्रो तेस्रो हुँदै चौथो अहिले डिजिटल युग भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स युग, अझ 5औं क्रान्ति हो, औद्योगिक क्रान्तिको 5औं चरण हो यो आर्टिफिसियल इन्टेलिजेन्सको युग भनिन्छ। कसैले चौथो चरणमै राख्छ। विकसित सबै देशहरू, अगाडि बढेका सबै देशहरूले 5औं चरणको औद्योगिक क्रान्तिको तयारी गरिरहेका छन् र त्यो 5औं चरणको लागि अरबौं अरब चाहिँ खर्च गरिरहेका छन्। त्यसको चरणको लागि कसैले 5औं चरणमा गइसक्यो भनिरहेका छन्। तपाईँ छिमेकी चीनको कुरा गर्नुहोस् या अमेरिकाको, युरोपियन युनियनले खर्च गरिरहेको, जर्मनीले 5औं चरणको औद्योगिक क्रान्तिको लागि कति खर्च गरेको छ, राज्यले नै कति गरेको, तपाईँ डेटा हेर्नु भने थाहा पाउनुहुन्छ कि अघि बढेका देशहरू कहाँ पुगेका छन्। कुनै बेला 1990तिर इन्टरनेट सार्वजनिक गर्दा त्यस अगाडि अमेरिकी सेनाले आफ्नो आन्तरिक रूपले प्रयोग गरेको थियो इमेल लगायतका साधनहरू, माध्यमहरू। तर जब सार्वजनिक ल्याउनसम्म अरू मान्छेहरू, अरू देशहरू 10औं वर्ष पछि परिसकेका थिए। र अहिले हामी यो युगमा आउँदा, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा आउँदा हामीले चाहिँ कसरी फेरि चाहिँ त्यो चाहिँ गतिलाई पकड्ने हाम्रो फेरि नयाँ च्यालेन्ज। हामी एकातिर हलो कुटो कोडालोमा छौँ, निर्वाहमुखी कृषिमा छौँ, अर्कोतिर चाहिँ सबै चिज चाहिँ रोबोटिक, डिजिटल, अझ चाहिँ अर्को त्योभन्दा पनि अगाडिको चरणमा पुगिसकेको छ। भन्दा यो कसरी यो ग्यापलाई कसरी कम गर्छौँ? एकातिर सोचेर हामी चाहिँ विकसित प्रविधिहरू सोच्दा चाहिँ कहाँ पुगिसकेको छ त्यो पनि हामीले प्रयोग गर्दैछौँ। अर्कोतिर हाम्रो यथार्थ स्थिति छ अनि हामी विकसित अर्थतन्त्र, विकसित सूचना प्रविधि र विकसित समाजको कोणबाट त्यो जो हामीले त्यहाँ पनि छौँ, त्यसबाट हेर्दा हामी यति धेरै असन्तुष्ट, कति पछि पऱ्यौँ भन्ने हुन्छ। तर फेरि हाम्रो धरातलबाट हेर्दा चाहिँ फेरि हामीले केही गरिरहेका छौँ। 300 वर्ष अघि रहेकाहरूलाई पनि हामी पछ्याइरहेका छौँ कयौँ क्षेत्रहरूमा। हामी चाहिँ सामाजिक रूपान्तरणको क्षेत्रमा दक्षिण एसियामै हामी अगाडि छौँ। यो तथ्याङ्कले बताएको कुरा, हामी यो बौद्धिक समुदाय यहाँ उपस्थित भएर हामी सामान्य मान्छेले कमेन्ट गरेको जस्तो होइन, तथ्याङ्कमा हेर्नुपर्ने हुन्छ। हामी सबै क्षेत्रमा चाहिँ हामी केही मान्छेले अति सङ्कटमा छौँ, मन्दीमा छौँ, त्यतातिर हामी स्लो डाउन अथवा सुस्ततामा छौँ, केही दबाब छ भन्छौँ हामी। के हो अहिले हाम्रो स्थिति के हो? यहाँ चाहिँ हाम्रो नियामक निकाय राष्ट्र बैङ्क गभर्नर साहब हुनुहुन्छ, जिम्मेवार पदाधिकारी हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। हाम्रो स्थिति के हो? नकारात्मक हाम्रो ग्रोथ कहिले भयो भने एकपटक कोरोनाको बेला भयो, त्यो होला नि त मन्दी भनेको, सङ्कट। त्योभन्दा अझ उता हामी छिमेक श्रीलङ्कामा देख्यौँ कि 5-7 दिनलाई पनि हामी एउटा चाहिँ सामान, अति आवश्यक चाहिँ वस्तुहरू, सेवाहरू आयात गर्न नसक्ने, वैदेशिक मुद्राको सञ्चित नभएको अवस्था होला नि गम्भीर सङ्कट भनेको। के त्यस्तो अवस्थामा छ नेपाल? छैन। तपाईँ हामीले भन्न सक्नुपर्छ, पब्लिकलाई सबैले बुझ्दैन, त्यसो अवस्था छैन। एकपटकको जो माइनस ग्रोथ रेट भएको, नेगेटिभ भएको, त्यसपछि कहिले भएको छ? विश्वभरिको एभरेज ग्रोथ रेटभन्दा माथि नेपाल छ, 2.5-3% भन्दा मुनि हामी कहिले पनि गएका छैनौँ। भन्दा कसरी हामी सङ्कटमा छौँ? यो त हामीले भन्न सक्नु पर्यो। जान्ने मान्छे, तथ्याङ्क बुझेको मान्छे, अनि हामी सबै चुप बस्यौँ भने सामाजिक सञ्जालले समाज चलाइदिन्छ, सस्तो टिप्पणीले समाज चलाइदिन्छ। सबै चोर, सबै फटा, सबै तस्कर, सबै भ्रष्टाचारी, अनि हामी पनि हो जस्तो भएर कसले हो समाजलाई नेतृत्व गर्ने भन्दा त राजनीतिज्ञले, बौद्धिक समुदायले हो, पोजिसनमा बसेको, डेटासँग खेलिरहेको, तथ्यसँग खेलिरहेको व्यक्तिले हो नि त यो त चाहिँ। अनि हामी सबै आरोपित भएर बस्ने जस्तो अवस्था छ। यो लोकतान्त्रिक समाज हो, खुला समाज हो। हाम्रो सुन्दरता भनेको के हो भने राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, गभर्नर, सिओ, अध्यक्ष कोही पनि कानुनभन्दा माथि छैन। यो राम्रो हो। यो व्यवस्थाको सुन्दरता के हो भने उच्चभन्दा उच्च पदस्थ जति पनि शक्तिशाली मान्छेहरू, त्यो मान्छेहरूले यसलाई आफूले चाहिँ यदि गल्ती गर्यो भने उसलाई पनि छानबिन गर्न सक्छ, सजाय गर्न सक्छ, दण्डित गर्न सक्छ। त्यो हाम्रो सुन्दरता यो व्यवस्थाको। अनि त्यो सुन्दरतालाई लिएर फेरि हामी यसलाई दुरुपयोग गर्ने हो, अनास्था फैलाउने हो र कुनै मान्छेहरू कुनै
परिवारहरू चाहिँ कानुनभन्दा संविधानभन्दा छानबिनभन्दा माथि हुन्थ्यो भने त्यसमा त छैन। हामी कतिपय त्यता फर्क्यो त्यो राम्रो थियो भन्नुपर्छ कि त्यस्तो हो होइन। तर हामी कोही माथि प्रश्न उठ्यो, मेरै माथि प्रश्न उठ्यो, मैले जवाफ दिनुपर्छ। त्यसको अर्थ राजनीतिले जवाफ दिने होइन, म व्यक्ति राजनीतिक बिग्रिन सक्छु। एउटा ब्याङ्कर्समाथि उठ्यो भने ब्याङ्कर्सले जवाफ दिनुपर्छ, होल ब्याङ्किङ सेक्टरले त्यसको जवाफ दिनु जरुरी छैन। व्यक्तिले अपराध गर्छ, हरेक दिन दसौँ हजार मान्छे पक्रिएका छन्, जवाफ दिइरहेको हुन्छ, इन्भेस्टिगेसन हुन्छ, सफाइ पाइरहेको हुन्छ। त्यो मान्छे कि मेरो घरको छोरी छोरा आफन्त कोही हो कि तपाईँहरूको हो, कोही अलि चाहिँ बाहिर देखिएको मान्छेहरूको परिवार हुने हो, त्यो धेरै नै अथवा निकटता हुँदा मान्छे चाहिँ आरोपित हुनुपर्ने होइन। निर्दोष मान्छे कोहीसँग नजिक, कसको परिवारको नजिक भएको कारणले उसले भयङ्कर सजाय भोग्नुपर्ने, छुट्टै व्यवहार गर्नुपर्ने, त्यो पनि हुँदैन। हाम्रो नागरिकहरू बराबर हुन्। त्यसो हुँदा चाहिँ हामी यस्तो धारणा पनि बनाउन जरुरी छैन कि त्यो एउटा व्यक्तिले अपराध गर्यो, गल्ती गर्यो भने सिँगै त्यो क्षेत्र अपराधित या दण्डित हुनुपर्ने, आरोपित हुनु पर्दैन। केही ब्याङ्कहरूमा बेठिटी हुनसक्छ, कहिलेकाहीँ हाम्रो नियामक निकाय चाहिँ हेरिरहेको छ, या कुनै ब्याङ्कमा हुनसक्छ, कुनै नियामक निकायमा पनि कहिले चाहिँ बेठिक पात्र पर्न सक्छन्। त्यो चाहिँ हामी त्यसलाई नकार्न सक्दैनौँ, नकार्न पनि हुँदैन। त्यसै गरी कुनै व्यावसायिक क्षेत्रमा पनि कमजोरी हुन्छन्, व्यक्तिहरूका कमजोरी हुन्छन्, तर सिँगै क्षेत्रलाई आरोपित गर्ने, निर्माण व्यवसाय यसो हो, प्राइभेट सेक्टर यसो हो, ब्याङ्क यसो भनेर एकमुष्ट एउटै दालोमा हालेर आरोपित गर्नु हुँदैन। तथ्यमा, तथ्याङ्क, व्यक्तिमा, पात्रमा। तर हरेक व्यक्तिले सार्वजनिक उठेको प्रश्नलाई सार्वजनिक रूपले जवाफ दिनुपर्छ। कानुनी कुनै अनुसन्धान गर्ने निकायमा उठेछ भने अनुसन्धान गर्ने निकायमा जवाफ दिनुपर्छ। न्यायिक निकायमा उठ्यो भने न्यायिक निकायमा दिनुपर्छ। तर यदि कसैले गल्ती गरेको छैन भने उसले चाहिँ त्यसबाट सफाइ पाउनुपर्छ, उसको व्यक्तित्व पुनर्स्थापित हुनुपर्छ। त्यो खालको कल्चर बनाएनौँ भने हामी कि चाहिँ अलि ठुला बडा पोस्टमा बसेका मान्छेलाई छानबिनै नगर्नेमा जान्छौँ, कि गयो भने तिनी मान्छे सबै सिद्धिएको होल त्यो सेक्टर नै माथि नै अनास्था पैदा गर्ने खालको हुन्छ। यस्तो अतिवादी सोच पनि हुनु हुँदैन। त्यसैले म यहाँहरूसँग राख्ने कुरा, मैले यो त राजनीतिक भाषण जस्तो हो, राजनीतिक खण्ड हो। हामी अर्थतन्त्रको क्षेत्रमा आउँदा अहिले केही शिथिलता अवश्य पनि छ। उपयुक्त शब्द शिथिलता नै ठिक होला हाम्रो लागि। हामी जस्तो अपेक्षा गरेका छौँ त्यो रूपमा गएको छैन र हामी अलिकति हाम्रो अर्थतन्त्र शिथिल छ। त्यसमा पनि यतातिर अलिकति वित्तीय सार्वजनिक वित्तको क्षेत्रमा केही कामहरू गर्नुपर्ने छ, त्यो हामीले बुझेका छौँ। मैले आउने बित्तिकै, जिम्मेवारी लिने बित्तिकै चाहिँ हामीलाई जहिले पनि भन्ने गरिन्छ 40 अर्ब 50 अर्ब कति अर्ब चाहिँ निर्माण व्यवसायहरूका भुक्तानी पनि सरकारले दिन सकेन भन्ने आरोप लगाइन्छ। तथ्याङ्क हेर्दा त्यसो देखिएको छैन। हो, केही चाहिँ पुराना आयोजनाहरूको म्याद थप्नको लागि म आउनुभन्दा अगाडिको क्याबिनेटले केही कार्यविधिहरू, नियावली संशोधन, खास गरी कार्यविधिहरू संशोधन गरेको रहेछ। त्यसबाट विगतका सबै प्रक्रिया पुगेका निर्माण व्यवसायका रकमहरू, काम गरेका कुराहरूलाई भुक्तानी गर्नुपर्ने हुँदो रहेछ। झन्डै 40 अर्बको त्यो दायित्व सिर्जना हुँदो रहेछ। त्यसै गरी अहिले तत्काल अर्थतन्त्र चलायमान गर्नको लागि एकदम पिडमा रहेका जनतासँग पनि, नागरिकहरूसँग पैसा पुगोस् भन्ने हाम्रो अहिलेको चासो रहेको छ। अहिले चाहिँ खास गरी चाहिँ लघुवित्तहरूमा आएका केही समस्याहरू, त्यसै गरी चाहिँ यो चाहिँ सहकारी क्षेत्रमा आएका केही समस्याहरूले, तथ्याङ्कहरू, अध्ययनहरूले के बताउँछ भन्दा एकदम तल्लो तहमा पैसा पुर्याउने निकायहरू तिनी हुँदा रहेछन्, एजेन्सीहरू तिनी हुँदा रहेछन्। हाम्रा ठुला ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरूले त्यहाँ पुर्याउन नसक्दो रहेछ। पुर्याइराखेको छ, तर जसरी चाहिँ तल्लो तहमा पिडमा पुर्याउने हो त्यो अलिकति गाह्रो रहेछ। त्यही क्षेत्रहरूमा अलिकति समस्या पछि त्यहाँ केही समस्याहरू अवश्य पनि जनताको चाहिँ दैनिक चाहिँ जीवन चलाउनको लागि एकदम तल केही उपभोग गर्नको लागि केही समस्याहरू देखिएका छन्। त्यसको लागि के कसरी हल गर्ने भन्दा म आउने बित्तिकै करिब 30 अर्ब जतिको हामी बजारमा पठाएका छौँ। खास गरी पेन्सनका कुरा, सामाजिक सुरक्षा भत्ताका कुरा लगायतका रकमको रूपमा चाहिँ 30 अर्ब पठाउने गरी मैले स्वीकृत गरेको अवस्था छ। त्यसै गरी निर्माण व्यवसायहरूका सम्बन्धित मन्त्रालय मार्फत चाहिँ सबै दाबी काम गरेका या चाहिँ अहिलेका कानुनी सबै प्रक्रिया पुरा गरेर आउँछन् भने 40 अर्ब वरिपरि भनेको छ। हामी त्यो 40 अर्ब चाहिँ हामी तत्काल चाहिँ भुक्तानी गर्नेमा छौँ। त्यसले अझ चाहिँ बजारमा केही पैसाहरू पुगोस् भन्ने छ। यता गभर्नर साहबको कोणमा त हेर्दा फेरि बजारमा लिक्विडिटी बढियो, सबै छ, फेरि लिएर आउने, राष्ट्र ब्याङ्कले प्रशोचन गर्ने,
अनि फेरि चाहिँ अलिकति ब्याज तिरेर बस्ने अर्को दुःख त होला। कुनै बेला 1 वर्ष अगाडितिर हामीले चाहिँ तरलताको समस्या थियो, अहिले आएर तरलता धेरै भयो, फेरि कहाँ खर्च गर्ने भन्ने हो। यो त समस्याहरू आइराख्छन्। हामी चाहिँ नेतृत्वमा बसेका मान्छे डराउने होइन, त्यसलाई व्यवस्थापन गर्ने हो। हामी चाहिँ तरलता कम हुँदा कसरी गर्ने यहाँहरूले जान्नुभएको छ, विज्ञहरू तपाईँहरू। त्यसै गरी चाहिँ तरलता बढी भयो, कुन ठाउँहरूमा अलिकति खोल्ने, कुन ठाउँहरू हिजो अलिक कडाइ गरेका थियौँ तरलता कम हुँदा त्यो क्षेत्रहरूका क्यापिङहरू होला हटाउनु पर्ने या अलिकति सजिलो गर्नुपर्ने होला। त्यो चाहिँ हामी राष्ट्र बैङ्कले या अरू नियामक निकायहरूले सोध्ने। गभर्मेन्टले चाहिँ अलिकति अझ चाहिँ बजारमा पुगोस्, रोजगारी सिर्जना, उत्पादन बढोस्, जनताको हातमा पैसा पुगोस्, अलिकति त्यसबाट चाहिँ अलिकति सबै चिजहरू चलायमान हुन्छ, रेभिन्यू बढोस्, राजस्व अलिकति बढोस् भन्ने स्वाभाविक रूपले हाम्रो चाहना हुने हो। त्यसैले यसको सन्तुलन गर्नकै लागि त हामीहरू छौँ। हामी झगडा गर्न, आफूलाई चाहिँ माथि देखाउन या मैले यसो गरेँ अर्को गल्ती छ भन्नलाई होइन। यो समस्या त हाम्रो हो, समग्र राष्ट्रको समस्या हो। त्यसलाई तरलता कम भयो, कहाँनिर टाइट गर्ने, तरलता बढी भयो, कहाँनिर खुकुलो गर्ने, सार्वजनिक वित्तमा चाप आयो कहाँ के गर्ने, त्यो त हामी चाहिँ रचनात्मक ढङ्गले, अलिकति सहयोगात्मक ढङ्गले, आपसी समन्वय ढङ्गले काम गर्नु। त्यसकै लागि हामीले राज्यले विभिन्न कार्यकारी निकायहरू बनाएको छ, नियामक निकायहरू बनाएको छ, अपरेसनल लेभलमा काम गर्ने निकायहरू हामी छौँ। त्यस अर्थमा हामी चाहिँ यो कसैसँग हामी कोही प्रतिस्पर्धा गर्न पनि हामी छैनौँ। हामी सबैले जनताका अपेक्षा आकाङ्क्षा अनुसार हामी सबैलाई संविधानले दिशानिर्देश गरेछ, यो सिद्धान्तभित्र काम गर्नु भनेर। त्यो भित्र कानुनहरू बनेका छन्, आफ्ना नियमावलीहरू बनेका छन्, त्यो भित्र रहेर हामीले काम गर्ने हो। त्यस अर्थमा बेला बेला हुन्छ नि, के अरे अर्थमन्त्री र गभर्नरलाई जहिले पनि प्रतिस्पर्धी जस्तो बनाउने। कसरी प्रतिस्पर्धी हुनसक्छ? सरकारको वित्तीय नीति, त्यसलाई सहयोग गर्ने, त्यसलाई सफल गर्ने गरी राष्ट्र बैङ्कको मौद्रिक नीति, अनि मिलाएर त्यहाँनिर कहाँ समस्या हुन्छ सबै मिलेर काम गर्ने। फरक चिज कहाँनिर छ? अर्को मैले नबुझिराखेको कुरो चाहिँ गभर्नरलाई चाहिँ जहिले पनि दोष दिइराख्ने, सरकार आफूतिर पनि फर्कनु पर्ने हुन्छ। किन भन्दा अर्थ सचिव आफैले बोर्डमा पठाउने, 2-3 जना अरू स्वतन्त्र विज्ञहरू उसमा बोर्डमा पठाउने, अनि गभर्नर डेपुटी गभर्नर 3 जना ब्याङ्कको हुने र 4 जना बहुमत सदस्य लिएर फेरि त्यहाँ चाहिँ आरोप गर्ने। यो चाहिँ हामी सहमत हुन सक्दैन। आफ्नो यो अयोग्यताहरू, आफ्नो कमजोरीहरू अर्कोलाई लगाउने कुरा होइन। हामी बुझेका छौँ, यदि त हामीले पठाएका सञ्चालक ठिक छैन भने सञ्चालक फिर्ता गर्ने हो। हामीले पठाएको चाहिँ सचिव ठिक छैन, योग्यतम छैन भने फिर्ता गर्ने हो। या गभर्नर डेपुटी गभर्नरसँग कहाँनिर हो त नि हाम्रो नपुगेको संवाद, कुरा, विज्ञता, हाम्रो राजनीतिक भिजन, दृष्टिकोणलाई उहाँहरूको चाहिँ विज्ञताले कहाँनिर सहयोग गर्नुपर्ने हो या कहाँनिर मिलिरहेको त्यो छलफल संवादबाट गर्ने हो। ठुल्ठुला युद्ध र देशहरू त संवाद गर्छन्, प्रतिस्पर्धीहरू त संवाद गर्छन्। हामी त कुनै प्रतिस्पर्धा होइन नि। राज्यले एउटा स्वतन्त्र नियामक बनाएको हो, नियामकका आफ्ना कार्यकारी चाहिँ स्वायत्तता हुन्छ, कोही हस्तक्षेप गर्न पनि हुँदैन, मिल्दैन। तर राज्यको सरकारको निश्चित निर्देशनभन्दा बाहिर कोही हुन्छ, हुँदैन, कोही पनि हुँदैन। म आफ्नै अनुभव बताउँ, यो ब्याङ्क म चाहिँ 68 सालतिर चाहिँ अर्थमन्त्री हुँदै गर्दा हामी चाहिँ IMF को चाहिँ 5 वर्ष होला सायद हामी व्यवस्थापनमा चाहिँ थियौँ र भर्खरै निस्किएका थियौँ त्यसबाट। त्यस्तो अवस्थामा पुगेको ब्याङ्क हो, निकै समस्या थियो। अब यो चाहिँ निजीकरण हुन्छ, कसैलाई बुझाउनु पर्छ भन्ने अवस्था थियो। लगभग त्यो अवस्थामा पुगेको राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै होइन, नेपाल ब्याङ्क लिमिटेड, अर्को कृषि विकास ब्याङ्क सबै नै एउटा समस्यामा पुगेको र पछि बिस्तारै कसैलाई अन्तर्राष्ट्रिय चाहिँ व्यवस्थापक लिएर, कसैलाई राष्ट्र ब्याङ्कले टेक ओभर गरेर नेपाल ब्याङ्क लिमिटेड जस्तालाई सुधारको प्रक्रियामा थियो। त्यसमा मैले गरेको जम्मा 2टा सुधारको मैले गरेको त्यो सहयोग यो ब्याङ्कलाई 2टा हो। म अर्थमन्त्री भएर आए 3टा भनौँ। एउटा कुरा मैले चाहिँ पहिलोपटक राष्ट्रिय वाणिज्य ब्याङ्ककै क्याडरलाई प्रतिस्पर्धाबाट योग्यतम देखिनु भएको क्याडरलाई CEO बनाएको पहिलोपटक। त्यसबाट एउटा व्यावसायिकता अब सुरु भयो। एउटा कुरा प्रतिस्पर्धाबाट र त्यो पनि त्यहाँको क्याडरबाट एउटा। दोस्रो कुरा चाहिँ जम्मा चाहिँ उसको पुँजी चाहिँ एकदम सानो हुने, पुँजी पुगेन, सानो भयो भन्ने कुरा। अनि एकैसाथ 4 अर्ब 37 करोड पैसा राखेर पुँजी वृद्धि गरेको हो दोस्रो कुरा। तेस्रो कुरा चाहिँ मैले त्यतिखेरदेखि अहिलेसम्म 12 वर्ष हो, त्यतिखेरदेखि अहिलेसम्मका अध्यक्षहरू CEOहरूसँग
म भन्न चाहन्छु सार्वजनिक रूपले मेरो कुरो खण्डन गर्नुभयो हुन्छ। मैले एकजनालाई पनि ऋण अथवा कर्जा दिनुहोस् भनेको छैन, एकजनालाई पनि मेरो मान्छे राखिदिनुहोस् अहिलेसम्म भनेको छैन। यसरी ब्याङ्क चलोस् प्रोफेसनल रूपले भनेको तीनवटा कुरा गरेको मैले। र अब पनि म त्यहाँ मैले मेरो मान्छे कोही जागिर लगाइदिनुहोस् भन्नेवाला छैन, कसैलाई ऋण दिनुहोस् भन्नेवाला छैन, र मैले त्यो भन्दैन। व्यवसायिक रूपले चल्नुपर्छ यो चाहिँ। र यो मेरो गल्ती केही गलत कुरा स्टेटमेन्ट हो भने खण्डन गरिदिनुहोस्। योभन्दा अगाडिका सिइओहरूले, अध्यक्षहरूले, कोही साथीहरूले यो तीनवटा कुरा मैले हस्तक्षेप गरेको रहेछु भने त्यसले आज यो ब्याङ्क फर्स्ट सेकेन्ड थर्ड जहिले पनि देशकै चाहिँ ब्याङ्कको रूपमा रहेको छ। र सबै मान्छेहरूले भन्ने गर्छन् सरकारले ब्याङ्क चलाएर बस्ने होइन भन्छ। यसमा पनि सैद्धान्तिक रूपले बहस गरौँ, तर सरकारले ब्याङ्क चलाउन सक्दो रहेछ, प्रतिस्पर्धा गर्न सक्छ। एउटै कानुनमा बसेर सरकारी ब्याङ्क, प्राइभेट ब्याङ्क या चाहिँ त्यसमा चाहिँ जोइन्टली गरेको चाहिँ सरकार र प्राइभेट मिलेर चलेका ब्याङ्कहरू पनि चल्दो रहेछ भन्ने, यो चाहिँ व्यावसायिक रूपले चलाएर भने चल्दो रहेछ भन्ने कुरा पुष्टि भएको छ, देखियो छ। यसरी नै हामी हाम्रो संविधानले भने जस्तै सार्वजनिक क्षेत्र, निजी क्षेत्र र चाहिँ सहकारी तीनै क्षेत्रलाई हामी हाम्रो अर्थतन्त्रको आधार स्तम्भको रूपमा, आर्थिक सिद्धान्तको रूपमा तीन सिद्धान्तलाई हामी सँगसँगै लान्छौँ भन्ने संविधानमा कमिटमेन्ट गरेका छौँ, व्यवस्था गरेका छौँ। त्यो अनुसार हामी अहिले खरो पनि उत्रिएका छौँ यहाँ कि हामी सही हुँदो रहेछ, सही रहेछ। एक थरी साथीलाई लाग्थ्यो सब प्राइभेटलाई छोड्ने, सब मार्केटलाई छोड्ने, यो हुन्छ भन्ने लाग्थ्यो नै। हामी त्यही विभिन्न आइडियोलोजीका छौँ। कसैलाई लाग्थ्यो राज्यले पनि चलाएर हुन्छ यो कुराहरू, सरकारले गर्ने अहिलेको आधुनिक युगमा भन्ने लाग्छ नै। हामी त्यो चाहिँ हामीलाई लाग्छ कयौँ ठाउँमा त्यो पनि सही पुष्टि भएको छ। कुनै ठाउँमा चाहिँ राज्य र प्राइभेट सेक्टर मिलेर चाहिँ जोइन्टली ब्याङ्क होला, अरू थुप्रै हाइड्रो होला, थुप्रै चिजहरू चलाइरहेका छौँ। त्यो पनि सफल हुन्छ र भन्ने हुन्थ्यो, हुँदो रहेछ, गर्दा हुँदो रहेछ। हाम्रो यो नेपालको विशेषतामा, हाम्रो आफ्नो मौलिकतामा चल्दो रहेछ भन्ने कुरा हामीले पुष्टि गऱ्यौँ। आज राष्ट्रिय वाणिज्य ब्याङ्क 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा हिँडिरहेको छ। हरेक वर्षमा चाहिँ उसको चाहिँ सायद यसको चाहिँ उसले होला अहिले त अझ 1 नम्बरमै छ जस्तो लाग्छ डिपोजिटमा, किनभने प्राइभेट ब्याङ्कहरू अलिअलि हल्ला चलाइयो, यथार्थ होइन। गभर्नर साहबले टाइमली बोल्नुभयो, कोही पनि ब्याङ्कहरू समस्यामा छैनन् खास तथ्याङ्क हेर्दा। किन भन्दा नेपालमा सबभन्दा राम्रो व्यवस्थित, राम्रो नियमन भएको र एकदम पारदर्शी ढङ्गले चलेको कुनै व्यवसायहरू छ, कुनै चाहिँ संस्थाहरू छ भने त्यो ब्याङ्किङ क्षेत्र नै हो। यो चाहिँ दाबीका साथ भन्न सक्छौँ, हामीले भनेको होइन। अन्तर्राष्ट्रिय एजेन्सीहरूले, अन्तर्राष्ट्रिय अध्ययन गर्ने एजेन्सीहरूले बताइरहेको कुरा, यसमा कहीँ पनि हामी डराउनु पर्ने, आत्तिनु पर्ने छैन। केही मान्छेहरूले अपराधिक मनोवृत्तिबाट भनेका कुराहरू कोही आत्तिनु पनि पर्दैन। तर अलिअलि सामान्य प्रभाव पर्यो। निश्चय पनि सरकारको स्वामित्वमा रहेका ब्याङ्कहरूमा अलिकति पक्का पनि चाहिँ यो बिचमा चाहिँ डिपोजिटहरू बढेको छ। मैले कृषि विकास ब्याङ्कसँग सोधिरहेको थिएँ, नेपाल ब्याङ्कसँग सोधिरहेको थिएँ, यहाँ पनि झन्डै 30-35% पनि ग्रोथ रहेछ गत वर्षभन्दा। किन भन्दा यो त विश्वास हो नि, सरकारी ब्याङ्कप्रतिको विश्वास। यसको अर्थ यहाँ ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष हुनुहुन्छ, उहाँलाई अन्यथा केही होइन। प्राइभेट सेक्टर धेरै भूमिका छ, कम्पिटिसन गरेको छ, अप्ठ्यारो अवस्थामा पनि काम गरिरहेको छ। हो, यहाँ तपाईँहरू कमसेकम तलबै खान नपाए पनि, घाटामै गए पनि सरकारले तलब त खुवाउँछ, पेन्सन त दिन्छ भने ढुक्क छ नि। प्राइभेटमा त्यो छैन। कम्पिटिसनमा मेहनत गरेर नाफा गर्नुहोस्, खानुहोस्, इन्सेन्टिभ, तलब, भत्ता नभए त्यस दिन बिदा, यस्तो त छैन नि। त्यहाँ त प्रतिस्पर्धा छ। यहाँ तपाईँहरू ढुक्कै जागिरमा आए पनि नआए पनि, ड्युटीमा आए पनि नआए पनि त्यो तलब भत्ता र पेन्सन जस्तो छैन। यदि ढुक्कको होइन फेरि प्राइभेट दिनदिनै कम्पिटिसन गर्नुपर्छ मार्केटमा। त्यो कुरा अलग आफ्नो व्यथाहरू छन्। त्यसो गर्दा तर पनि चाहिँ फेरि चाहिँ अहिले राम्रो गर्नुभएको छ। म तपाईँहरूको अगाडि उभिएर मात्रै होइन कि त तपाईँहरूका कमी कमजोरीहरू भन्ने कुरा भन्न हामी सरकारी ब्याङ्क, सरकार यो लोकतान्त्रिक सरकार हो। सबभन्दा सरकार जनताले गाली गर्ने, जवाफ दिनुपर्ने, जसले पनि हेप्ने भनेको सरकारलाई हो। यस्तो हो, हाम्रो कर तिरेको पैसा खाएर यसो ठुला गफ गर्ने, यसो जवाफ दिनुपर्छ। अरू कसैले जवाफ दिनु पर्दैन। र जो राजनीतिमा